हुन्छ, हामी सेवा सुरु गरौँ। हुन्छ, हामी आजको सेवा हामी सुरु गरौँ। म प्रथममा राभाङ्ला प्रेस्बिटेरीका युवाजुनका जति पनि हुनुहुन्छ तपाईँ सबैजनालाई बडीलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँले यसरी प्रभुको वचन लिएर तपाईँको माझमा आउने मलाई मौका दिनुभयो। म तपाईँको माझमा आजको यो दिन कलसीको पत्रबाट, पौल प्रेरितले कलसीहरूलाई लेखेको पत्रबाट 3 अध्याय त्यसको 1 देखि लिएर 4 पदसँग हामी हेर्नेछौँ। म तपाईँसँग अगाडि म पढ्न चाहन्छु। कलसी 3 अध्याय 1 देखि लिएर 4 पदसँग यसले कहीँ पाउँछौ, यसकारण यदि तिमीहरू क्रिस्टसँग बिउतेका छौ भने माथिका कुरामा खोज, जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन क्रिस्टसँग परमेश्वरमा लुकेर रहेको छ। जब क्रिस्ट अर्थात् हाम्रा जीवन प्रकट हुनुहुन्छ तब तिमीहरू पनि उहाँसितै महिमामा प्रकट हुनेछौ। जब हामी यो पौल प्रेरितले लेखेको पत्रलाई हेर्दछौँ भने हामी के विचार गर्न सक्छौँ भने हामी मानिस चाहिँ एउटा तर्कशील गर्ने व्यक्ति हामी हो। अनि हामी चाहिँ तर्क गर्छौँ, किन भएको, कसरी भएको, अनि हरेक परिस्थितिलाई हामी तर्क गर्ने हामी गर्छौँ। जब हामी तर्क गर्छौँ भने त्यहाँ चाहिँ कारण हुन्छ, किन कसरी भन्ने कारण हुन्छ, अनि के गर्नुपर्ने कारण बताएकै पाउँछौँ। जब पौलले यहाँनिर मण्डलीलाई लेखेको कुरा हामी हेर्छौँ भने, कलसीको मण्डलीको कुरा लेखेको हेर्छौँ भने यहाँ पनि पौलले कारण बताएर मानिसलाई, त्यो मण्डलीका व्यक्तिहरूलाई प्रोत्साहन गरेको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। अनि पौलले यहाँ के प्रोत्साहन गर्छ भने जब हामी कलसी 3को 1 देखि 4सँग हेर्छौँ भने एउटा नयाँ व्यक्ति भएको मानिसले, नयाँ चला धान गरेको व्यक्तिले चाहिँ पवित्र जीवन कसरी बिताउनु पर्ने भन्ने कुरामा उसले प्रोत्साहन गरेको हामी त्यहाँ पाउँदछौँ। अनुसार हामी यो आज यो पढेको खण्डमा जानुभन्दा अगाडि हामी प्रभुको अगुवाई हामी माग्नेछौँ। जीवित परमेश्वरको हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको विजयको दिन, थाहा गर्ने दिन तपाईँले हामीलाई मौका दिनुभयो। अनि फेरि पनि अनलाइन मार्फत पनि यसरी तपाईँको सेवामा बसिरहेको छौँ, तपाईँको वचनहरू हामी सुनिरहेको छौँ। प्रभु सुन्ने अनि बोल्ने दुवै वर्गका साथ अब रहनुहोस् प्रभु। तपाईँको
आत्माले हामीलाई डोराउनुहोस् बिन्ती प्रार्थना चाहन्छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको वचनको निम्ति। विशेष पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो साथमा तपाईँ रहनुहोस्, जो वचनको कर्ता हुनुहुन्छ अनि वचन उल्था गर्ने अनि वचन लागू गर्ने क्षमता शक्ति तपाईँले हामीलाई दिनुहुन्छ प्रभु। हामी तपाईँलाई हामी निप्टाउँदछौँ प्रभु। तपाईँ हाम्रो साथ तपाईँ रहिदिनुहोस् प्रभु। अनि चाहेको ज्ञान बुद्धि अनि धर्मशास्त्र खुलस्तसँगले हेर्नमा अनि त्यसलाई पालन गर्नमा सहायता अनि मद्दत पुर्याइनुहोस् भन्दै विनम्ती माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन। मैले तपाईँलाई आजको दिनमा यो जुन हामीले खण्ड पढेको छौँ यहाँबाट मैले विषय लिएर आएको छु, ईश्वरीय मानिसहरूको खोज। ईश्वरीय मानिसहरूको खोज। यहाँ पौलले भन्दछ एउटा ईश्वरीय व्यक्तिले चाहिँ एउटा प्रभुको भक्तले चाहिँ एउटा खोजी गर्दछ। जब हामी त्यहाँ कलेसीको मण्डलीलाई हेर्छौँ भने त्यो समयमा जब पौलले कलेसीको मण्डली लेखिरहेको छ त्यसमा धेरै झुटा शिक्षाहरू त्यहाँ आएको हामी त्यहाँ पाउँछौँ। अनि झुटा शिक्षालाई विद्रोह गर्दाखेरि त्यसलाई खण्डन गर्दै पौलले यो पत्र लेखेको हामी त्यहाँ पाउँछौँ। अनि कलेसीको मण्डलीमा चाहिँ के भएको छ, त्यहाँ दर्शन शास्त्रले एकदम प्रभाव पारेको हामी त्यहाँ पाउँछौँ। अनि मानिसको व्यर्थ कुराहरू गर्ने व्यक्तिहरू त्यहाँ भेला भएका हामी पाउँछौँ। पौलले भन्छ 2:8 होसियारी बस, नत्र त कसैले ख्रिस्ट अनुसारको होइन तर मानिस अनुसारको कुलचार, संसारको अनुसार तत्त्वज्ञान र फोस्रो छलले तिमीहरूलाई शिकार बनाउला। त्यो समयमा आज जब पौलले लेख्दछ कलेसीको मण्डलीलाई, त्यहीँनिर आज मानिसको ज्ञानको विषयमा, फोस्रो विचारहरूको विषयमा त्यहाँ मानिसहरूले सिकाएर हामी त्यहाँ पाउँछौँ। सोही प्रकारले पौलले पनि भन्दछ कलेसी 2:3 कि ख्रिस्ट के हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरबाट हाम्रो पाएको पुरा उहाँको बुद्धको सारा रत्नहरू र छापहरू चाहिँ उहाँमा लुकाएको छ। कलेसीको मण्डलीमा त्यो दिनहरू के भएको थियो भने उनीहरूले मानिसको केन्द्र अनि मानिसको कुराहरू मानेको हामी त्यहाँ पाउँछौँ। अनि त्यसमा त्यहाँ रहेको शिक्षाहरूले चाहिँ मानिसको चाल अनुसार चल्नुपर्छ अनि उनीहरूले दर्शन शास्त्रको कुराहरू गरेको हामी त्यहाँ देख्छौँ। अनि पौलले त्यसको खण्डन गर्दा चाहिँ यो पत्र लेखिएको छ। तिमीहरू चाहिँ त्यस्तो प्रकार नहो, मानिसको व्यर्थ कुरामा अल्माउने व्यक्तिहरू नहो, संसार अनुसार चल्ने व्यक्तिहरू तिमी नहो भनेर त्यहाँ खण्डन गरेको पाउँछौँ। अनि त्यो के भन्छ, उनीहरूले चाहिँ विधि विधानहरू पालन गर्नुपर्छ, खतना गर्नुपर्छ, हामीले दिनको औँसी पुण्यहरू हामीले याद गर्नुपर्छ, साबतको हामीले पालन गर्नुपर्छ। अनि साथै हामीले चाहिँ एउटा मतको जीवन बिताउनुपर्छ। हामीले त्यो संसारको अभिलाषाबाट त्यागेर हामी जिउनुपर्छ। शरीरलाई दुःख दिने कुराहरू यहाँ त्यहीँनिर भइरहेको हामी त्यहाँ पाउँछौँ। अनि त्यो सन्दर्भमा चाहिँ पौलले यो पत्र लेखेको हामी त्यहाँ पाउँछौँ। किनभने कलेसीको मण्डलीमा चाहिँ त्यो झुटो शिक्षाहरू आइरहेको थियो जसले चाहिँ मानिस केन्द्रको कुराहरू सिकाइरहेको थियो, मानिसको सिद्धान्तको विषयमा सिकाइरहेको थियो। तर यहाँ पौलले भन्दछ तिमीहरू चाहिँ के भएको छौ, तिमीहरू चाहिँ नयाँ भएको छौ। अनि 3 भन्छ यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतेको छौ, यहाँ भन्दछ आज एउटा बिउतेको व्यक्तिले के गर्छ, उसले चाहिँ माथिको कुराहरूलाई खोज्छ। अनि पौलले हामीलाई यो प्रोत्साहन गर्दछ हामीले खोज्न जरुरी छ। आज ती कलेसीको मण्डलीहरूलाई पौलले भन्दछ तिमीहरूले खोज्न पर्छ, मानिसको कुरा होइन, त्यो तत्त्व विज्ञानमा कुरामा होइन, त्यो दर्शन शास्त्रमा होइन, तर के खोज्नु, माथिको कुराहरू खोज्न जरुरी छ। अनि माथिको कुराहरू के, ती कुराहरू जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ त्यस ठाउँको कुरा चाहिँ खोज्न जरुरी छ। अनि एउटा ईश्वरीय व्यक्तिले चाहिँ, एउटा धर्मी व्यक्तिले चाहिँ आज स्वर्गको कुराहरूको खोजी गर्दछ, अनन्त जीवनको विषयको खोजी गर्दछ। किन भन्दाखेरि पौल यहाँ भन्दछ किन खोज्न जरुरी छ भन्दा चाहिँ किनभने हामी चाहिँ ख्रिस्टसँग बिउतेका छौँ।
पौलले कोरिन्थीय मण्डलीलाई यही भन्दछ, यदि तिमीहरू चाहिँ ख्रीष्टसँग बिउतेको छौ भने चाहिँ माथिको कुराहरूलाई तिमीहरूले खोज्न जरुरी छ। यदि बिउतेको छैन भने तिमीहरूले आफ्नै मनको अभिलाषा अनुसार गर्न सक्छौ, तिमीहरूले मानिसको विचार अनुसार हिँड्न सक्छौ, तिमीहरू तत्त्व ज्ञानहरूमा तिमीहरू लाग्न सक्छौ। तर तिमीहरू यदि ख्रीष्टमा बिउतेको छौ, ख्रीष्टसँग छौ भने चाहिँ के गर, माथिको कुराहरूमा ध्यान दियो जहाँ चाहिँ ख्रीष्ट बस्नुभएको छ। जब हामी यो कुरा हेर्छौँ भने पौलले पनि ख्रीष्ट यीशुले भन्नुभएको कुरा उद्धृत गरेर हामी त्यहाँ पाउँछौँ। ख्रीष्टले पनि भन्नुहुन्छ पहिला स्वर्गीयको राज्यको खोजी गर। अनि एउटा धर्मी व्यक्तिको चाल चाहिँ कस्तो हुन्छ, उसले जहिले पनि खोजी गर्छ प्रिय। अनि खोजी गर्नु चाहिँ के हो, यो चाहिँ एउटा निरन्तरता भइरहने हो। यो चाहिँ भूतकाल होइन तर यो वर्तमान काल हो, गरिबस्नुपर्ने कुरा हो। हामीले चाहिँ खोजिरहन जरुरी छ प्रिय। एउटा धार्मिक व्यक्तिले चाहिँ खोजिरहन्छ प्रिय। एक दिनको कार्य होइन, एक दिनको अभ्यास होइन, तर उसको जीवनशैली नै के हो, एउटा खोज्ने प्रक्रियामा हामी हिँड्न जरुरी छ। अनि पौलले यहाँ भन्दछ हामी कसरी खोज्न पर्ने हो त? पौलले भन्दछ माथिको कुराहरू खोज, तर कसरी खोज्न पर्ने कुरा हो उसले यहाँनिर भन्दछ, यहाँनिर माथिको कुराहरूमा मन लगाऊ। एउटा लगाउने कुरा गरेको हामी त्यहाँ पाउँछौँ। इङ्ग्लिसमा यहाँनिर सेट भनेर है, एउटा जब हामी केही कुरा हामी मिलाउँछौँ बनाउँछौँ भने त्यसरी ठिक ढाँचामा हामी राख्छौँ। जब हामी अहिलेको प्रोग्रामहरू गऱ्यो, अनलाइन सेवा गऱ्यो, हामीले सबै कुरा मिलाएको छौँ है। सोही प्रकारले भन्दछ हामीले चाहिँ सबै कुरा मिलाउनु पर्छ। त्यही चाहिँ हामीले मन लगाउनु पर्छ भने चाहिँ ठिक प्रकारले हामीले त्यसको कार्य गर्न जरुरी छ। एउटा कुरामा राखेर अगाडि बढ्न जरुरी छ। यो होइन हामी क्षणभरको निम्ति उभियो, क्षणभरको निम्ति हामीले केही कुरा गऱ्यो त्यहाँदेखि फेरि छोड्नु होइन। तर जब हामी माथिको कुरा खोज्छौँ भने हामी दृढ रहन जरुरी छ प्रिय। अझ पौलले यो भन्दछ हामी दृढ रहन पर्छ। केमा? हामी कसरी? हामी मनमा दृढ रहन जरुरी छ। अनि यहाँ पौलले भन्दछ हामीले दृढ रहन पर्छ। कसरी? हाम्रो माथिको कुरामा चाहिँ मन लगाउन जरुरी छ। मन लगाएर हामी दृढ रहन जरुरी छ। यदि साँच्चै नै प्रिय आज पौलले भन्दछ यदि हामी ख्रीष्टसँग बिउतेको छौँ, बौरी उठेको छौँ भने माथिको कुरामा हामीले मन लाउन जरुरी छ। इङ्ग्लिसमा यसलाई सेट योर माइन्ड भनेर भनेको छ है। यहाँ नेपालीमा मन भन्छ। जब हामी यो मन भन्ने विचार हामी हेर्छौँ भने यसको हाम्रो हरेक अवस्था, हाम्रो जीवनको हरेक पललाई यसले दर्शाउँदछ। हामीले कसरी सोच्छौँ, हामीले अरूलाई कसरी हेर्छौँ, कसरी विचार गर्छौँ, हाम्रो आफूलाई हामीले कसरी निहालेको छौँ, कसरी हेरिरहेको छौँ, त्यो कुरा यो मनले दर्शाउँदछ। हामीले अरूको विषयमा कसरी बोलिरहेको छौँ अनि हाम्रो अरूको विषयमा ओपिनियन के छ, निर्णय के छ, त्यो कुरा हाम्रो मनले, विचारले बताउँदछ। अनि पौलले भन्दछ हाम्रो विचार चाहिँ के छ, आज आफ्नोबाट होइन, समाजमा होइन, तर अझै माथिको कुराहरूमा लगाऊ भनेर पौलले यहाँनिर भनेको हामी त्यहाँ पाउँदछौँ। यसै कारण प्रिय हो, यदि हामी ख्रीष्टसँग बिउतेको छौँ भने हामी सम्पूर्ण तौरले हामीले आफूलाई नयाँ बनाउन जरुरी छ। आत्मिक तौर र शारीरिक तौरमा अनि मानसिक तौरमा पनि हामी बौरी उठ्न जरुरी छ, आफूलाई उचालिन जरुरी छ। यसै कारण प्रिय हो, जब हामी पौलले भनेको हेर्छौँ भन्छ उसले चाहिँ संसारको कुरामा मन नलगाऊ तर माथिको कुरामा मन लगाऊ। कतिपय प्रिय हामीले माथिको कुरामा लगाइरहेको हुन्छौँ तर हाम्रो संसारमा नै हाम्रो ध्यान भइरहेको हुन्छ। तर पौलले भन्दछ सम्पूर्णताले के गर, माथिको कुराहरूमा ध्यान लगाऊ। यहाँनिर पौलले हामीले दैनिक जीवनमा चाहिने कुराको भनेको होइन। हाम्रो दैनिक जीवन हामीलाई चाहिन्छ, जस्तो भोजन, हामीलाई वस्त्रहरू, घरहरू बस्ने त्यो दैनिक कुराहरू हामीलाई चाहिन्छ। तर पौलले के भन्दछ भने यहाँनिर आज त्यो कुराले चाहिँ हामीलाई अल्झाउने कुरा होइन, तर त्यसले त्यो कुराले चाहिँ हामीलाई अल्झाउनु हुँदैन।
तर हामीले चाहिँ माथिमा कुरा हामी आफूलाई उचालेर हेर्नुपर्छ। संसारको भौतिक कुरामा होइन, तर माथिको कुरा हामी उचाल्न जरुरी छ। अनि पौलले यहाँनिर 4वटा यहाँनिर खुड्किला बताउँदछ कसरी हामी माथिको कुरालाई खोज्न सक्छौँ, किन खोज्न पर्छ भन्ने कुरा पौलले यहाँ बताएको हामी त्यहाँ पाउँछौँ। पौलले भन्दछ हामी चाहिँ के भएको छौँ, हामी चाहिँ ख्रिस्टसँग बिउतेको छौँ। आज हामी ख्रिस्टसँग बिउतेका छौँ। जब हामी इफिसीको पत्रतिर हेर्छौँ भने हामी के भन्छ, हामी चाहिँ आफ्नो पाप र अधर्ममा चाहिँ हामी मरेका थियौँ। तर जब हामी ख्रिस्टसँग हाम्रो मिलाप भयो, हामी ख्रिस्टमा हामी नयाँ व्यक्ति भएको छौँ। अनि पौलले यही भन्दछ तिमीहरू चाहिँ अब नयाँ व्यक्ति भएको छौ, यस कारण चाहिँ तिमीहरू माथिको कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। हामी पुरानो स्वभावमा चाहिँ हामी मरेको छौँ। हामी आफ्नो पापहरूको निम्ति, हाम्रो आफ्नो अधर्मको निम्ति हामी मरेको छौँ। हाम्रो आफ्नो क्षमतामा चाहिँ हामी माथिको कुराहरू खोज्न सक्दैनौँ। तर हामी ख्रिस्टमा बिउतेको भएको कारणखेरि चाहिँ अब के गर, तिमीहरू माथिको कुरा गर, हेर। ख्रिस्टको पूर्ण आज्ञाकारिता अनि ख्रिस्टको पूर्ण बलिदानद्वारा चाहिँ के भएको छौ, तिमीहरू नयाँ भएको छौ भनेर पौलले यहाँनिर भन्दछ। कलोसी 2:13 भन्दछ हामी के भएको छौँ, 2:13 और तिमीहरू आफ्नो अपराध र देहको बेखतनामा मरेका भएर तिमीहरूलाई उहाँले हाम्रो सबै अपराध क्षमा गरेर उहाँसँगै जीवित पार्नुभयो। हामी चाहिँ बेखतनाको समयमा, हामी अपराधको समयमा हामी मरेका थियौँ, तर ख्रिस्टले हामीलाई उहाँले फेरि पनि जीवित पार्नु भएको छ। अन्धकारको शक्तिबाट उहाँले छुटाउनु भएको छ अनि परमेश्वरले आफ्नो पुत्रको राज्यमा हामीलाई प्रवेश गराउनु भएको छ। दोस्रोमा पौलले यो भन्दछ हामी जीवित पारेको छौँ। साथै यहाँनिर भन्दछ 3ले भन्दछ तिमीहरू मरेका छौ प्रिय हो। आज जसरी एउटा अन्न चाहिँ उब्जिनु हो भने ऊ जब भुइँमा खस्छ त्यो फेरि ऊ मर्छ अनि फेरि पनि उसले फेरि नयाँ पौला भएर ऊ आउँदछ। सोही प्रकारले इसाई जीवन पनि जब हामी ख्रिस्टमा छौँ भने ख्रिस्टमा चाहिँ हामी के भएको छौँ, हामी मरेको छौँ। हामी संसारको निम्ति अनि पापको निम्ति चाहिँ हामी मरेको छौँ। एउटा धर्मीजनको अवस्था चाहिँ के छ, हामी मरेको अवस्थामा छौँ। के को लागि, यस संसारको निम्ति पापको निम्ति हामी मरेका छौँ। किनभने हामी ख्रिस्टसँग हामी के भएको छ, हाम्रो मिलान भएको छ। जब ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो भनेर पौलले भन्दछ, त्यहाँ भन्दछ ख्रिस्टसँग हामी मरेको छौँ अनि ख्रिस्टसँग हामी फेरि पनि बढी उठेको छौँ। जब ख्रिस्टले क्रुसमा हाम्रो निम्ति दुःख भोग्नुभयो, उहाँ हाम्रो निम्ति हाम्रो सट्टा उहाँ क्रुसमा चढिनु भयो अनि उहाँ मारिनु भएको थियो र ख्रिस्टको त्यो अवस्थामा हामी पनि मरेको छौँ प्रिय। जसरी आदममा हामीले सबैले पाप गर्यो, सोही प्रकारले ख्रिस्टमा हामी सबै मरेका छौँ। अनि हाम्रो मृत्यु र बौरी उठाइ चाहिँ केमा छ, ख्रिस्टसँग हाम्रो आत्मिक एकता भएको कारणखेरि हामी मरेका छौँ। तेस्रोमा यहाँ पौलले भन्दछ हामी के भएको छ, तिमीहरूको जीवन ख्रिस्टसँग लुकेर रहेको छ जब ख्रिस्ट हाम्रो जीवन प्रकट हुनुहुन्छ। यहाँ पौलले भन्दछ तिमीहरू माथिको कुराहरू खोजी गर, तिमीहरू जीवित भएको छौ, तिमीहरू ख्रिस्टसँग मरेको छौ। साथै भन्दछ तिमीहरूको जीवन चाहिँ ख्रिस्टमा लुकिएको छ प्रिय। आज हरेक विश्वासीको अवस्था चाहिँ यस्तो छ, हामी चाहिँ हाम्रो जीवन चाहिँ ख्रिस्टमा लुकेको छ। अनि जुन जीवन हामीले अहिले प्राप्त पाएको छौँ यो ख्रिस्टको अनुग्रहद्वारा हामीले प्राप्त गरेको छौँ। अनि यो जीवन चाहिँ के छ, यो चाहिँ जीवन चाहिँ अद्भुत छ। जसरी ख्रिस्टमा हाम्रो जीवन लुकिएको छ, हामीले अहिले जिरहेको जीवन पनि के छ, यो चाहिँ मिस्टिरियस छ, यो चाहिँ अचम्मको छ। अनि यो जीवन चाहिँ पूर्णता हामी कहिले पाउँछौँ भने जब ख्रिस्टको दोस्रो आगमन आउँछ, हामी त्यो जीवन चाहिँ हामीले फेरि पनि ख्रिस्टमा हामी प्राप्त गर्न सक्छौँ। त्यो जीवन हामीले प्राप्त गरिसकेको पनि छ प्रिय हो। तर जब अन्त आउँछ त्यसको चाहिँ त्यो जीवनको पूर्णता सिद्धता चाहिँ हामी पाउन सक्छौँ।
क्रिस्टमा हाम्रो न्याय भएको कारणखेरि क्रिस्टले हाम्रो जीवन चाहिँ उहाँले रक्षा गरेर राख्नु भएको छ। क्रिस्टले 10:28 त्यही भन्नुहुन्छ कि उहाँले चाहिँ हामीलाई हरेकलाई अनन्त जीवन दिनुहुन्छ अनि उहाँको हातबाट चाहिँ कसैले पनि उहाँले चुनेको जन्मलाई उहाँले अरूले हटाउन सक्दैन, छिन्न सक्दैन भन्ने कुरा त्यहाँ गरेका हामी त पाउँछौँ। अनि हाम्रो जीवनको निश्चयता चाहिँ क्रिस्टमा छ। पौलले पनि गलाती 2:20 भन्दछ, त्यो म चाहिँ क्रिस्टसँगै के भएको छु, क्रुसमा टाँगिएको छु। क्रिस्ट जो ममा जिउनुहुन्छ भन्ने कुरा गरेका हामी त्यहाँ पाउँछौँ। तेस्रोमा यहाँ के देख्छौँ भने पौलले भन्दछ, जब क्रिस्ट अर्थात् हाम्रो जीवन प्रकट हुनुहुन्छ तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हामीले माथिको कुरा खोज्नु जरुरी छ, माथिको कुरा हामीले हेरेर खोज्न जरुरी छ, किनभने हामी पनि के हुनेछौँ, हामी पनि महिमित बन्नेछौँ प्रिय हो। आज पौलले कलेसीको मण्डलीले त्यही भन्दछ, तिमीहरू मानिसको विधि विधानमा हेर्ने होइन, तिमीहरू तर्क ज्ञानमा तिमीहरू दिने होइन, दर्शन शास्त्रमा तिमीहरूले दिने होइन, तर के गर, क्रिस्ट जहाँ छ त्यो कुराले हेर। किन जब क्रिस्ट तिमीहरूको जीवन आउनुहुन्छ उहाँले के हुनुहुन्छ, उहाँले तिमीहरूलाई महिमामा प्रकट गराउनु हुनेछ। आज जुन जीवन हामी जिरहेको इसाईहरू, यो चाहिँ क्रिस्टमा रहेको जीवन हामीले जिएको छौँ। अनि जसरी क्रिस्ट चाहिँ महिमित बन्नुभयो हामी पनि त्यसरी नै महिमित हुन्छौँ। किनकि क्रिस्ट हाम्रो चाहिँ जीवनको कर्ता अनि पुरा गर्नुहुने व्यक्ति हुनुहुन्छ। जसरी उहाँ महिमित हुनुभयो हामी पनि त्यसरी नै हुनेछौँ। अनि पौलले कलेसीको मण्डलीलाई त्यही आश्वासन दिँदछ। अनि आज धर्मशास्त्रले पनि तपाईँ अनि मलाई त्यही प्रकारले आश्वासन दिनुहुन्छ। जब क्रिस्ट आफ्नो दोस्रो आगमनमा आउनुहुन्छ, आज उहाँको पवित्र जनहरू कोही पनि छरिने छैन। पहिलो यूहन्ना 3:2 भन्दछ कि जब क्रिस्ट आउनुहुन्छ उहाँले सम्पूर्ण प्रकारले आफूलाई प्रकाश गर्नुहुनेछ। अनि जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै पनि हामी देख्नेछौँ अनि हामी जान्नेछौँ प्रिय। यसै कारण प्रिय, जब पौलले कलेसीको मण्डलीले भन्दछ तिमीहरू माथिको कुराहरू खोजी गर, आज हामीलाई पनि पौलद्वारा धर्मशास्त्रद्वारा यही प्रोत्साहन छ। आज हामी संसारमा छौँ तर यो जान्न पर्छ हामी संसारका व्यक्तिहरू होइन प्रिय हो। एफिसी 2:मा पौलले भन्दछ हामी चाहिँ क्रिस्टमा चाहिँ हामी स्वर्गीय स्थानमा हामी बसालिसकेको छौँ। यसै कारण प्रिय हो, हामी स्वर्ग स्थानमा बसालिसकेको कारणले गर्दाखेरि अब हामी के छौँ, हाम्रो हामी यहाँको बासिन्दा होइन, संसारको बासिन्दा होइन, तर हामी स्वर्गको बासिन्दा हो। र हामी जहाँको बासिन्दा हो त्यहाँको खोजी गर्न जरुरी छ। एउटा व्यक्तिले भनेको छ, एउटा विद्वानले भनेको छ कि इसाई जीवन चाहिँ के हो, एउटा स्वर्गको नैतिकता संसारमा जिउनु चाहिँ एउटा इसाई जीवन हो। भन्नुको अर्थ चाहिँ आज संसारको चालचलन छोडेर स्वर्गको चालचलनमा हिँड्नु चाहिँ एउटा इसाई जीवन हो। र पौलले यही भन्दछ, आफ्नो दिमाग जग्गा गरेर माथिको कुराहरूमा लगाऊ, जहाँ चाहिँ कहाँ छ, जहाँ चाहिँ क्रिस्ट छ। जसरी क्रिस्टले भन्नुहुन्छ मानिसको मन त्यहाँ हुन्छ जहाँ उसको धन हुन्छ। प्रियो, आज तपाईँहरूको धन कहाँ छ? तपाईँको धन यस संसारमा छ कि तपाईँको धन स्वर्गमा छ? प्रियो, तपाईँले आफूले निर्णय गर्न जरुरी छ। तपाईँको गार्डन कहाँ छ? तपाईँको अनमोल मोती कहाँ छ? यस संसारमा छ? तपाईँले आफ्नो गर्दन यस संसारमा पाउनु भएको छ कि तपाईँले आफ्नो अनमोल मोती यस संसारमा पाउनु भएको छ? त्यो विचार गर्न जरुरी छ प्रियो। किनभने जहाँ हाम्रो मन छ, जहाँ हाम्रो धन छ, त्यहीँनिर हाम्रो मन छ भनेर भन्दछ। अनि हामीले आफूलाई यो धनको लागि चाहिँ, त्यो धन प्राप्त गर्नु चाहिँ, माथिको कुरा प्राप्त गर्नु चाहिँ आफूलाई पूर्ण जीवित पार्न जरुरी छ। अनि हामी कसरी गर्न सक्छौँ भने प्रिय हो, जब हामी धर्मशास्त्र अध्ययन गर्छौँ जहाँ चाहिँ क्रिस्टलाई चाहिँ दर्शाएको छ, माथिको कुराहरू दर्शाएको छ, पुरानो नियममा क्रिस्टको बारेमा भनेको छ, स्वर्गको विषयमा भनेको छ, अब्राहमले कसरी विश्वास राखेर परमेश्वरले बनाउनु भएको देशमा प्रतीकहरू हिँडेको छ,
सो थाहा गरेर जब हामी हिँड्छौँ भने हामी माथिको कुरालाई हामी ध्यान लान सक्छौँ। जो विश्वासको कर्ताहरू छ, विश्वासको उदाहरण गर्ने व्यक्तिहरू छ, उहाँलाई हिँड्छौँ भने हामी हाम्रो जीवन, हाम्रो पाइला हामी स्थिर गरेर हामी अगाडि बढ्न सक्छौँ। यदि हामी धर्मशास्त्रलाई अध्ययन गरेर हामी हिँड्दैनौँ भने हामी बाटो भत्किन्छौँ प्रिय। यसै कारण हामीले धर्मशास्त्रमा खोजी गर्न जरुरी छ, जहाँ क्रिस्टलाई त्यहाँ प्रस्तुत गरेको छ अनि माथिको कुरालाई प्रस्तुत गरेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर बा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको वचनबाट के हामीले हेरेको छौँ, आज हाम्रो कसरी माथि कुराहरू खोजी गर्न पर्ने हो, किन खोजी गर्न पर्ने हो, त्यो कुरा हामीले थाहा गरेको छौँ, हामीले पढेको छौँ, सुनेको छौँ प्रभु। अब यसलाई जीवनमा लागू गर्नमा पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता मद्दत पुर्याउनुहोस् भन्दै विनम्ती माग्छु क्रिस्ट येशूको नाममा। तपाईँ सबैलाई जय मसीह।